टिमको अहिले अब हाम्रो टिम हेर्ने भयो भने अहिले सबैजना उत्साहित छ गेमको लागि किनभने हामीले फर्स्ट टाइम हामी खेलिकन चाहिँ फर्स्ट टाइम एफसी कप खेल्न थालेको हो त्यसैले हामी एकदमै धेरै खुसी पनि छौँ र अब हाम्रो जति पनि तयारी थियो हाम्रो पुरा भइसकेको छ हामीले 2 महिना नेपालमै ट्रेनिङ गऱ्यौँ र 2 फ्रेन्डली म्याच पनि खेल्यौँ त्यो फ्रेन्डली म्याचले पनि हामीलाई धेरै हेल्प गरेको छ अब हाम्रो कति हाम्रो टिममा कति कमी कमजोरी थियो या हाम्रो स्ट्रङ पोइन्ट के थियो भनेर हामीले आफै गेम खेलेर थाहा पाउन सक्दैन थियौँ राम्रोसँगले तर हामीले फ्रेन्डली 2 फ्रेन्डली खेले त्यसले गरेर पनि हाम्रो यो प्रिपेरेसनमा चाहिँ एकदमै धेरै मद्दत पुगेको छ जस त्यहाँको कमी कमजोरीलाई हामीले यहाँनिर चाहिँ गर्दैनौँ र नगर्ने कोसिस गरेर यहाँनिर चाहिँ हामी जति सक्छ आफूले हाम्रो टिम अगाडि कसरी बढ्न सक्छ कसरी क्वालिफाई हुने भन्नेतिर चाहिँ सबैजनाको सोच चाहिँ अहिले त्यही नै छ चान्सेस त अब कस्तो हो भने अब ऱ्याङ्किङ वाइज हेर्ने भयो हामीभन्दा राम्रो टिम छ 2 तर पनि हामीले पहिला हामीभन्दा राम्रो ऱ्याङ्किङ भएको टिमलाई पनि हराइसकेको छौँ ड्र पनि खेलेको छौँ हराएको पनि छौँ त्यही हिसाबले गर्ने भए चाहिँ अब हामीले हाम्रो गेम राम्रोसँगले खेल्न सक्यौँ भने चाहिँ हाम्रो क्वालिफाई हुने चान्सेस छ किनभने अब हङकङसँग हामीले टिम एफएफबाट खेल्दाखेरि पनि हामीले हङकङलाई 3-1 बिट गरेको थियो त्यतिखेर नै पनि अब अहिले त झन् नेसनल टिम हो हामीले जस हाम्रो मोरल हाई गरेर राम्रोसँगले खेल्यो भने चाहिँ क्वालि हुने चान्सेस त्यस्तै छ हाम्रो पनि अब हाम्रो स्ट्रङ पोइन्ट भनेको त अब हामीले खेल्ने भनेकै हाम्रो सबै अहिलेसम्म नै अब जोसले नै खेल्छ सबैजना होइन अब त्यसो योपालि त झन् धेरै ट्रेनिङ पनि भएको छैन अब हामीले खेल्ने भनेकै हाम्रो एक्सपिरियन्स छ हाम्रो एक्सपिरियन्सले पनि खेल्ने हो अनि त्यसपछिबाट अब हाम्रो विक पोइन्ट भनेको त अब अहिलेसम्ममा अगर स्कोरिङमै देखिरहेको छ होइन भोलि त हामीले त्यो पनि अब सुधार्ने कोसिस गर्नेछौँ भोलि चाहिँ सकेसम्म हामीले अब हाम्रो विक पोइन्ट यो भन्दा पनि हामीले विक पोइन्टलाई पनि हाम्रो हामीले विक पोइन्टलाई पनि स्ट्रङ पोइन्ट बनाउने चाहिँ कोसिस चाहिँ भोलि हाम्रो हुन्छ